नमस्कार, कार्यक्रम सेलिब्रिटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। रातोपाटी टिभीको न्युज रुमबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। रातोपाटी अनलाइनको होम पेज र फेसबुक पेजबाट यति बेला संसारबाट हामीलाई हेरिरहनु भएको छ। तपाईँले यो कुराकानी रातोपाटी टिभीको युट्युब पेजबाट पनि आफ्नो सुविधाअनुसार हेर्न सक्नुहुनेछ। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी कार्यक्रम सेलिब्रिटी टकमा नेपाली कला क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामीले नेपाली कला क्षेत्रका एक यस्तो स्रष्टा निम्ताएका छौँ जसले 14 गीत सङ्गीत मार्फत 14 विश्व रेकर्ड राखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ गीतकार साहित्यकार डाक्टर डिआर उपाध्याय। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर। नमस्ते, धन्यवाद। गीत सङ्गीत लाई चाहिँ कसरी लिनुहुन्छ हजुरलाई? गीत सङ्गीत भनेको त हरेक मानिसको एउटा मेरुदण्ड हो, जीवनको ढुकढुकी हो। बिना गीत सङ्गीत त जीवन चल्छ जस्तो मैले कल्पना पनि गर्न सक्दिनँ। हामी जस्तो मान्छे बिहान उठ्ने बित्तिकै पहिला गीत सङ्गीत सुन्छौँ, अनि बल्ल ब्रस गर्छौँ र सावर लिँदाखेरि पनि हामी गीत सङ्गीतको धुन सुनिरहेका हुन्छौँ, जसले हमेसा एउटा ऊर्जा दिन्छ, नयाँ जीवन जिउने कला दिन्छ। जस्तो हजुरले जहिले पनि गीत सङ्गीत र साहित्यका पुस्तकहरू एकसाथ सार्वजनिक गर्नुहुन्छ, हजुर किन खास? अब विभिन्न विषयहरू समेटेर म उपन्यास लेख्दै आएको छु र हालसम्म मैले 10 उपन्यास प्रकाशित गरिसकेका छु। अब समाजका केही कुराहरू बताउनलाई धेरै पृष्ठमा मैले किताब निकाल्नु पर्ने थियो पहिला। त्यसपछि 16 अगाडि मैले सोचेँ केही समाजका समस्याहरूलाई गीती रूप दिउँ र गीतको रूपले संसारभरि डिजिटली बताउन सकिन्छ भन्ने उद्देश्य राखेर मैले गीत पनि बनाएँ र गीत बनाएँ र मेरो पुस्तक लेखन त छँदै थियो। दुईवटा जहिले पनि म रिलिज गर्दाखेरि एउटा पुस्तक तयार भइसकेको हुन्छ, करिब करिब 6 अथवा 1 एउटा पुस्तक लेखिसकेको हुन्छु र गीत कतिवटा एल्बम बन्छ त्यस हिसाबले चाहिँ म एकैचोटि रिलिज गर्ने गरेछु। जस्तो आफ्ना कुराहरू, मनका कुराहरू राख्न गीत सङ्गीत सजिलो हो कि पुस्तक सजिलो? अब के हुन्छ भने उपन्यास साहित्य भनेको एउटा शब्द प्रधान हो र गीतमा चाहिँ शब्द, लय र स्वर तिनटैको सम्मिश्रणले यसलाई सुमधुर बनाउने चिज हो। त म धेरै कुरा प्रस्तुत गर्न चाहिँ साहित्यलाई पनि रोज्छु, उपन्यासलाई पनि रोज्छु र केही कुराहरू रोज्नलाई चाहिँ म गीत रूपी दिन्छु। जस्तै गीतले हरेक कुराको परिवर्तन दिन्छ, गीतले डिजिटली संसारभरि श्रोता हुन्छन्, पुस्तकको त लिमिट हुन्छ नि पाठक, हरेक ठाउँमा त म पुस्तक पुर्याउन सक्दिनँ, तसर्थ म धेरै कुराहरू गीती क्षेत्रमा अहिले 16 लागेर संसारभरि पुर्याउन चाहिरहेको छु। जस्तो गीत लेख्ने व्यक्तिहरू पनि धेरै थरीका छन्, कोही प्रेममा छोडखाएर प्रेमका लागि लेख्छन्, कोहीले साहित्य गर्दा गर्दै साहित्यका लागि लेख्छन्, होइन? हजुर, हजुरको लेखन चाहिँ केको लागि हो? अब मेरो लेखन त वास्तवमा मेरो पढाइ चाहिँ समाजशास्त्रमा महिला सम्बन्धी हो, महिलाका समस्या र समाधान सम्बन्धी हो, तर जुनसुकै विषय गरे तापनि प्रेम, रोमान्स र ब्रेकअप त आइ नै हाल्छ जीवनमा, किनभने बिना प्रेम, बिना रोमान्स, बिना ब्रेकअपको त जीवनै हुँदैन र नारीलाई समेटेन भने त एउटा पुस्तक पनि तयार हुँदैन, गीत पनि तयार हुँदैन, घर पनि तयार हुँदैन, समाज पनि पूरक हुँदैन। तसर्थ महिला एउटा यस्तो इम्पोर्टेन्ट चिज हो जसले मा पुस्तकमा पनि रोल हुन्छ, गीतमा पनि रोल हुन्छ, समाजमा पनि हुन्छ र जीवनमा पनि हुन्छ। तसर्थ हमेसा महिलाको कुरा चाहिँ अगाडि पर्छ नै र महिलालाई राखेरै म महिलाको सुविधालाई, महिलाको सहयोगको लागि हरेक गीत लेख्ने गरेछु। जस्तो तपाईँको गीत सङ्गीत हेर्ने हो भने पनि, हजुर, पुस्तक हेर्ने हो भने महिलाकै कुरा बढी, महिलाकै पीडाहरू बढी हुन्छ, खास किन? महिलाको मन कोमल हुन्छ। एउटा पुरुषलाई कुनै महिलाले आई लभ यु भन्यो भने 0.85 सेकेन्ड भनेको 8.5 सेकेन्डमा यस भन्छ, तर एउटा महिलालाई हजुरले आई लभ यु भन्नुहोस् उनलाई सोच्नलाई 15 लाग्छ। त्यसको डाटा म दिउँला, तपाईँलाई चाहियो भने डाटा म झिकेर दिउँला। त्यस्तो अवस्थामा महिला चाहिँ एकदम सेन्सिटिभ मान्छे हो र महिला चाहिँ चाँडै फकिन्छन् कि, तर पुरुषहरू बेइमान छन्। 95% पुरुष जुन समाजमा छन् नि अहिले सबै बेइमान छन्, जहिले पनि शरीर शोषण गर्ने, क्षणिक शोषण गर्ने महिलालाई सोच्छन्, उनले भित्रबाट प्रेम र माया गरेको हुँदैन महिलालाई। 5% छन् पुरुषहरू जो आफ्नो श्रीमती सिवाय अन्त कहीँ हाँस्ने ठट्टा गर्ने बेग्लै कुरा हो, तर 5% मात्रै त्यस्ता पुरुष छन् जसले आफ्नो एउटै महिलामाथि अन्त सोच्दैन, सोच्दैनन्, तर 95%ले यौन शोषणै गर्न, शारीरिक शोषणै गर्ने सोच हुन्छ। त्यो चाहिँ अब आकर्षणको प्रेम त्यसलाई भन्छन्, त्यही भएर आकर्षणको प्रेमबाट चाहिँ महिला दिदी बहिनीहरू तपाईँहरू जोगिनुहोस् है भन्ने म चाहिँ सल्लाह दिन्छु। जस्तो राम्रो गीत सङ्गीत, हजुर, होइन, मदिरा, हजुर, कुनलाई मादक मान्नुहुन्छ तपाईँ? म चाहिँ राम्रो गीत सङ्गीतलाई रोज्छु, महिला,
मदिरा र गीत सङ्गीतमा चाहिँ म सङ्गीत र गीत म त गीत नै रोक्छु किनभने गीतमै सबै चिजको सम्मिश्रण हुन्छ महिलाको नसा पनि एउटा गीतले दिन्छ मदिराको नसा पनि एउटा गीतमा छ मैले मदिरा पिएँ भने मदिराको मात्रै महसुस हुन्छ महिलासँग मैले शारीरिक सम्पर्क गर्ने महिलाको मात्रै हुन्छ तर गीत एउटा यस्तो चिज हो जीवनका हरेक चिजलाई त्यसैमा महिलालाई पनि समेट्छ तपाईँलाई रक्सीलाई मात्रै मदिरालाई पनि समेट्छ सम्पूर्ण चिजको सम्मिश्रण भनेको गीत हो गीत भनेको जीवन हो हरेक मानिसको मुटुको ढुकढुकी हो त्यो एउटा मेरुदण्ड हो त्यो बिना त एउटा सफल हुनै सक्दैन मानिस बिरामी मान्छेलाई पनि गीत सङ्गीत सुनाइदिनुहोस् धेरै ठाउँमा अपरेसन मैले देखाएको छु कि गुगलमा गएर अपरेसन गर्दा पनि नर्सहरूले पनि नाचिरहेर इलाज गरिरहेको तपाईँले पाउनुहुन्छ अहिले गीत सङ्गीत एउटा यस्तो भइसकेको छ कि थेरापी अफ पनि भइसकेको छ अहिले तसर्थ मलाई लाग्छ गीत सङ्गीत नै मदिरा र महिलाभन्दा उत्तम हो जस्तो जस्तो तपाईँको अध्ययनको विषय पनि महिला भन्नुभयो होइन हजुर अहिले समाजमा घटिरहेका महिलाका बलात्कारका घटनाहरू विभिन्न छन् यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले अब दैनिक सरदर 6 बलात्कारको केस हाम्रो देशमा घटिरहेको छ बलात्कारको लागि अब सब गरिब अशिक्षाले गर्दाखेरि भइरहेको छ यसमा सरकारले चाहिँ अलिक विशेष सोच राख्नै पर्छ जस्तो लाग्छ है अगर सरकारले मेरो कुरा सुन्दै हुनुहुन्छ भने अब सबभन्दा पहिला त म चाहन्छु एउटालाई भए पनि बलात्कारको एउटा इक्जाम्पल दिनुहोस् जसले केही बलात्कारी कम होस् बलात्कार जस्तै अब फाँसी दिन तपाईँलाई गाह्रो छ भने नपुंसकताको इन्जेक्सन दिनुहोस् अमेरिकाको 4 स्टेटमा गएर गुगलमा हेर्नुहोस् नपुंसकताको इन्जेक्सन दिएर सजाय दिएपछि त्यहाँ अहिले रेसियो घट्यो बलात्कारको त्यसै गरी नेपालमा पनि एउटा यस्तो कानुन बनाउनुहोस् कमसेकम एउटा व्यक्तिलाई पनि नपुंसक बनाएर हेर्नुहोस् बलात्कारीलाई त्यसपछि बलात्कार कम हुन्छ कि हुँदैन र अर्को विकल्प चाहिँ रेड लाइट एरिया पनि हो नेपालमा पनि रेड लाइट एरिया घोषणा गर्ने बेला भइसकेको छ जस्तै इक्जाम्पल किन त कस्ता कस्ता पुरुषलाई रेड लाइट एरिया चाहिन्छ भनेर बलात्कारको कमको लागि जस्तै एउटा 50-55 वर्षको बुढा छ उसको श्रीमती बिरामी छ ऊ त सहवास गर्न सक्दैन उसले बलात्कारमा जानुभन्दा त रेड लाइट एरियामा गएको बेस्ट छ नि छ कि छैन हो त्यस्तोको लागि पनि चाहिन्छ कि म भन्दिनँ कि महिला एउटा मनोरञ्जनको साधन हो म कहिले पनि कदापि भन्दिनँ महिलालाई तर गरिबीले जुन आफ्नो पेट पाल्नलाई पनि गरेका छन् नि कतिपय महिलाहरूले गरिबी आफ्नो शरीर बेचेर बाबुआमालाई पनि पालेको उदाहरण समाजमा देख्न पाइन्छ यो गरिबी शरीर बेचेर पनि आफ्नो बाबुलाई घर बनाइदिएको पनि उदाहरण मैले पढेको छौँ तसर्थ महिलालाई चाहिँ एउटा शिक्षा देशमा दियोस् सरकारले रोजगारी दियोस् गाउँ गाउँमा पहाड पहाडमा गरे जसले गर्दाखेरि बलात्कारको केस कम होस् कुनै पनि दिदीबहिनीलाई आफ्नो शोखले शरीर बेच्न चाहिँ मन लाग्दैन गरिबी हो गीतकार साहित्यकारको पनि एउटा दायित्व हुन्छ नि गीत सङ्गीतबाट होइन यस्ता घटनाहरूको विषयमा चेतना फैलाउनु हजुर त्यतातिर केही सोच्नु मैले धेरै गीतहरू लेखेको छु नारीलाई सशक्त गर्ने पुस्तकमा पनि धेरै गीत लेखेको छु जस्तै अधुरो प्रेममा पनि लेखेको छु मैले अधुरो प्रेम के हो सपना कि रानी अस्ति लेखेँ बढी राम्री सुन्दर केटी कुनै बसमा हिँड्दैछ भने कति कस्तो कस्तो खतरा हुन्छ गाउँबाट पहाडबाट एउटा कर्पोरेट बिजनेस गर्न आयो त्यसको बसले कसरी फकाउँछ कसरी बलात्कार गर्छ त्यो पनि मैले शिक्षा दिएको छु त्यही भएर दिदीबहिनीहरू हेर्नुहोस् है तपाईँ काठमाडौँ छिर्दै हुनुहुन्छ तपाईँ पोखरा छिर्दै हुनुहुन्छ विचार गर्नुहोस् यस्तो यस्तो घटना तपाईँलाई घट्ला भन्ने उदाहरण दिएर म पुस्तकबाट सचेत गराउँछु कुनै किताबबाट सचेत जस्तै अब नारी प्रताडना सम्बन्धी गीत त मैले 71 दिदी ज्ञानु दिदी र 5 एउटा बच्चीलाई राखेर गीत गाउन लागेको छु आज पुरुष 10 रक्सी 11 रक्सी खाएर जान्छ ठस्स गनाउँछ तैपनि महिलाले मुसुक्क हाँसेर हक गर्नै पर्ने हरेक पुरुषले चाहन्छ म जति बेला गए पनि मेरो साथीले किस खाओस् र हक गरोस् त्यो होइन नि जस्तो गीत सिर्जना गर्दा र हजुर साहित्य सिर्जना गर्दाको आनन्द चाहिँ कस्तो हुँदो रहेछ आनन्द त दुइटैमा छ उस्तै उस्तै छ बडा मजा लाग्छ यस्तो त्यो समुद्रमा एउटा पौडी खेलेको जस्तै आनन्द लाग्छ कि यति रमाइन्छ कि मलाई लाग्छ त्यही रमाएको कारणले होला म कहिले बुढो हुन्न जस्तो लाग्छ कि जहिले पनि 25 फिलिङ्ससम्म मलाई म अहिले पनि 25 जवान केटो जस्तो लाग्छ कि त्यही भएर जोस र जाँगरले कहिले काहीँ रातभरि लेख्छु म पुस्तक यति त डुबिसकेपछि त्यो खाना पनि बिर्सिन्छ त्यो गीतको क्रममा होस् चाहे पुस्तकको क्रममा होस् मतलब के छ भने यो उपन्यास र गीत दुइटै एकअर्काका परिपूरक हुन् जस्तै अर्धनारेश्वर अर्धनारेश्वर भन्ने त हजुरले बुझ्नुभएकै होला एउटा शरीर अलग गरिदियो भने शरीर धड दुईवटा शरीर एउटै आत्मा भन्छ नि एकै ठाउँमा हुनुपर्छ जस्तै उपन्यास साहित्य भनेको शब्द प्रधान हो तर गीत भनेको शब्द लय र सङ्गीत तिनटैको सम्मिश्रण हो नि त तसर्थ दुइटै एक आपसमा परिपूरक हुन् दुइटै एक लाइनबाट चलिरहेको हुन्छ बगिरहेको हुन्छ जस्तो गीत सङ्गीतमा पनि 14 रेकर्ड बनाइसक्नु भएको छ होइन हजुर कसरी गयो रेकर्डतिरको ध्यान रेकर्डतिर त अब धेरै साथीहरूले अब हुन त सबै लेखकहरूले म पनि लेख्छु प्रेम रोमान्स र ब्रेकअप त लेख्ने स्वाभाविक भइ नै हाल्यो सबैले लेख्छन् जस्तै एउटै गीत लेखे पनि गीतकार भयो एउटै छोराछोरी पाए पनि आमा हुन्छ नि
तर म के चाहन्छु भने यसबाट अलि हटेर केही यस्ता विषयवस्तु हालौँ, समाजका सबै कुरालाई समेटौँ जसले गर्दाखेरि नयाँपन आओस्, केही नयाँ कुरा जिउँ जसले समाजमा नयाँ त्यस्तै नयाँ गर्ने क्रममा चाहिँ नयाँ नयाँ विषयमा लेख्दै जाँदाखेरि 14 विषय रेकर्ड मेरो चाहिँ भएछ, आफै बन्यो, लेख्दै जाँदा आफै बन्यो। हजुर, जस्तो ती रेकर्डहरू पनि भन्दैनन् कहाँ कहाँ रेकर्डहरू, जस्तै मैले 7 एल्बम एकै दिन विमोचन गरेँ, त्यसमा एउटा विषय रेकर्ड हो। त्यति बेला मैले त्यही दिन 36 गीत एकै दिन रिलिज गरेँ, त्यसमा एउटा विश्व रेकर्ड भयो। एउटै एल्बममा 8 गीत र 8 तालमा मैले बनाएँ, त्यो एउटा विश्व रेकर्ड भयो। एउटै गीतमा 8 ताल राखेर मैले गीत बनाएँ, त्यो एउटा विश्व रेकर्ड भयो। महिला प्रताडना सम्बन्धी जस्तै 71 ज्ञानु दिदी र 5 एउटा बालिका हुनुहुन्छ, उहाँलाई गाउन लाएँ, त्यो एउटा विश्व रेकर्ड भयो। 375 लोकबाजा राखेर मैले एउटा लोकबाजालाई संरक्षण र सम्वर्धन गर्ने हिसाबले मैले एउटा गीत बनाएँ, त्यो एउटा विश्व रेकर्ड भयो। 24 एउटै एल्बममा मैले गीत बनाएँ, 24 ऊ भएको ताल भएको बनाएँ, त्यो एउटा विश्व रेकर्ड भयो। एउटै गीतमा 5 हजुरको सङ्गीतकार राखेर बनाएँ, त्यो एउटा विश्व रेकर्ड भयो। एउटै गीतमा 8 ताल, गीत एउटा तर ताल 8, त्यो पनि मतलब नौलो नौलो मैले गर्दाखेरि चाहिँ मैले विश्व रेकर्ड पाउन गएछु। जस्तो एउटै गीतमा 275 कि 375 375 बाजा राखेर किन मन लाग्यो तपाईँलाई? मलाई मन लाग्यो के भयो भने नेपाली लोक बाजालाई सम्वर्धन गर्न चाहिँ जरुरी छ, एउटा संस्कृति जोगाउन जरुरी छ भन्ने लागेर मैले अनुसन्धान गरेर धेरै समय लाग्यो, मलाई 6 जति लाग्यो त्यो गीत लेख्नलाई। मैले लेखेँ 375 बाजा, खोज गरेँ, यता गरेँ, उता गरेँ, पहाड गएँ, गाउँ गएँ, किताब खोजेँ, गरेँ, लेखेँ, जसले गर्दाखेरि विश्व रेकर्ड कायम गरेँ। त्यो एउटा इतिहास पनि बनोस्, त्यो पनि इतिहास पनि बनोस् र संरक्षण पनि होस्, देशको लोकबाजा संरक्षण होस्। जस्तो मैले देशको लागि पनि काम गरेको छु, जस्तै पिता सम्बन्धी गीत लेखेँ, सबैले आमा आमा भन्छन्, त्यो पिताको अस्थान छैन, पिताको हृदय हुँदैन। मैले छोरी विदाई सम्बन्धी गाना लेखेँ, मैले छोरीले एउटा बाउले कति माया गर्छ छोरीलाई त्यस्तो गीत लेखेँ, बाबा र छोरीको प्रेम के हो त्यसको परिचयको गीत लेखेँ, नन्द भाउजूको मेल हुँदैन कसरी मेल गराउने त्यस्तो गीत लेखेँ, सासू बुहारीको कहिले मेलै हुँदैन किचनमा कसरी मिले गराउने भने त्यस्तो गीत लेखेँ। यस्ता अनौठा अनौठा गीत लेखेँ जसले गर्दाखेरि केही विषयमा मलाई वर्ल्ड रेकर्ड, जस्तो पिता सम्बन्धी कुरा गर्नुभयो होइन, तपाईँले त पितालाई एटिएम मिसिन पनि भन्नुहुन्छ अरे? हो, पिता एउटा यस्तो एटिएम मिसिन हो, छोरोले 10 इन्जिनियर होला, छोरो डाक्टर होला, 10 उसले बाउलाई नदियोस्, त्यो मेसिनमा नराखोस् ब्याङ्कमा, पिता एउटा एटिएम ब्याङ्क हो नि, 10 नहाले पनि बाँचुन् जेल, पिताको खाताबाट विथड्र पाउने अधिकार छोरोलाई छ। पितासँग होस् कि नहोस् ऊ हाँसी हाँसी दिन्छ छोरो, मेरो सुखी रहोस्, ऊ फाटेको जुत्ता लाउँछ त छोरोलाई चाहिँ नयाँ जुत्ता किनिदिन्छ, ऊ फाटेको कोट लाउँछ त छोरोलाई ह्यान्डसम बनाएर पठाउँछ जहाँ पनि, मेरो छोरा राम्रो पढोस्, मेरो छोरा सुखी रहोस्, मेरो छोरा राम्रो पैसा कमाओस् भन्ने हरेक पितालाई हृदयबाट माया हुन्छ। हो, आमा जति नजिक चाहिँ पिता हुन सक्दैन, छोरीसँग पनि छोरासँग पनि, तर मलाई लाग्दैन कि आमाभन्दा कम माया पितालाई छ। तसर्थ पितालाई स्थान दिएर गीत बनाएँ जसले गर्दाखेरि गीतकार सङ्घबाट पनि म एवार्डेड भएँ। त्यो त्यही भएर पितालाई एटिएम मेसिनको रूपमा पनि, त्यही भएर पिता एउटा यस्तो एसएमएस हो, 10 डिपोजिट नगर्दा पनि कार्ड पसाएर बाँचुन्जेल झिक्न पाइन्छ पिताको अवस्था अनुसार। यत्रो रेकर्ड राखिसक्नु भयो होइन, हजुर, नेपाली गीत सङ्गीतलाई चाहिँ विश्व बजारमा कुन स्थानमा पाउनु भएको छ? होइन, अहिले त गीत सङ्गीतमा राम्रै छ, नेपालमा विश्वभरि सुनिरहेको छन्, नेपालमा पनि गीत सङ्गीतको राम्रो माहौल छ भने मैले बम्बईतिर पनि सुनिरहेका थिएँ, धेरै ठाउँमा सुनिरहेको छु, ठिक छ। पैसा आर्थिक अवस्था चाहिँ धेरै गाह्रो छ मानिसलाई निकाल्नलाई, मैले पनि अब मानिस अब मेरो पनि एउटा के सोच भयो भने केटाकेटी हुर्किए अलिकति केही जग्गा सम्म बेचेर भए पनि एउटा गीत सङ्गीतमा लागौँ, केही मतलब इतिहास राखौँ भन्ने हिसाबले म चाहिँ लागेको हो, र विशेष त महिलालाई केही टेवा हुन्छ कि इतिहासमा भनेर म चाहिँ त्यस विषयमा लागेको। जस्तो अहि भन्नुभयो एउटै गीतमा 5 सङ्गीतकारले पनि सङ्गीत दिएका छन् भन्नुभयो होइन, हो किन खास यो होइन, यो मैले कतिको कठिन हुँदो रहेछ? कठिन त कठिन हुन्छ, गीत एउटा मैले लेखेँ, लेखिसकेपछि के गरेँ भने अब यसमा 5 सङ्गीतकारलाई सङ्गीत भर्छु, 5 किसिमको गायक एउटै हुन्छ, अनि सागर अधिकारीलाई मेन बनाउनलाई, त्यसपछि मैले भरेँ, त्यसपछि सन्तोष श्रेष्ठले भर्नुभयो, त्यसपछि तपाईँको नरहरिजीले भर्नुभयो, त्यसपछि राजसागर किन त्यस्तो मन, त्यो एउटा नौलोपन गरौँ कि जे गर्दा पनि जे गर्दा, जस्तै भात दाल तरकारी मान्छेले खान्छन्, त्यही भातलाई अलिक कडीसँग खाउँ अथवा जाउलो बनाएर खाउँ अथवा खिर बनाएर खाउँ भन्ने मलाई जे गरे पनि नयाँ गरौँ भन्ने सोच राखेर मैले गरेको हो, जसले गर्दाखेरि विश्व रेकर्ड पाइएछ। जस्तो अधिकांश नेपाली हिन्दू देवीदेवताको नाम राखेर पनि एउटा गीत बनाउनु भयो, मैले अब नेपालको भरिभरिको देवताहरूलाई खोज गरेँ अनि त्यसलाई मैले लेख्न 3 लाग्यो गीत, सम्पूर्ण 77 जिल्लाका देवी देवताहरू मुख्य देवी देवतालाई राखेर गीत बनाएँ, जसले गर्दा ओहो नेपालमा यस्तो पो छ, पर्यटन वर्षलाई पनि सहयोग होस् भनेर मैले चाहिँ त्यो गरेको। त्यस्तै मैले पर्यटन वर्षको लागि एउटा गीत बनाएको छु, 2020 सहयोग पुगोस् भनेर सबै हिमालहरू राखेर, मेरा हिमालका विशेषता के हुन्, त्यो विशेषता यस्तो छ, कहाँ तिमी भौतारिरहेका छौ, आऊ हाम्रो देशमा
घुम्न सुधारस पिउ प्रकृतिको सुधारस पिय भनेर मैले त्यो गीत बनाएको छु। जस्तो 71 वर्षको गायिका ज्ञानु राणा हजुर हैन 5 वर्षको बालिकालाई हो हैन एउटै गीत गाउनु भयो नि हजुर कसरी मिल्छ यो मैले सोचे कि 5 वर्ष बालिकाको पनि समस्या छ 5 वर्षदेखि 71 वर्षको दुईटा मैले गायिका पाएँ अझ 80 वर्ष पाएको भए 80 वर्ष र 3 वर्ष पनि राख्थेँ सम्भव भएन सबभन्दा कनिष्ठ 5 वर्षको हुनुहुन्छ र सबभन्दा वरिष्ठ चाहिँ नेपालमा 71 वर्षको होइसिन्छ उहाँहरूलाई दुईटा रङ महिलाको समस्या बालिकाले उठाउने समाधान चाहिँ जेठो गायिकाले गर्ने त्यस हिसाबले महिलाका प्रताडनाहरू के हुन् र यसलाई प्रताडना समाधान कसरी गर्ने भन्ने कुराको डिस्कसन गराएर एउटा गीत बनाएँ जसले एउटा इतिहास राख्यो। जस्तो गीत सङ्गीत लेख्नु गीत सङ्गीत गाउनु त छुट्टै कुरा भयो होइन यसको भिडियो पनि बनाउनु पर्छ नि खर्चिलो धेरै हुन्छ जस्तो भिडियो चाहिँ म धेरै बनाउँदिनँ कुनै कुनै बनाउँछु कतिपय साथीहरूले म भिडियो बनाउँछु दिनुहोस् हामी लगाएर गर्छौँ भनेर भन्नुभएको छ भिडियोतिर चाहिँ मेरो फोकस छैन म गीततिर चाहिँ धेरै फोकस छ गीत नै सुनौँ मानिसले समस्या समाधान त्यही गीतबाटै आउँछ कि बडा मजा आउँछ गीत त यस्तो चिज हो कि त्यो कस्तो हृदयमा कस्तो कस्तो हुन्छ हुन्छ कुछ कुछ होता है भन्ने एउटा सिनेमा छ नि महिलालाई देखेर गीत गाएको त्यस्तै गीत सङ्गीतले हृदयमा के हुन्छ हुन्छ तरङ्ग पैदा गर्छ माया प्रीतिदेखि लिएर समाजका सबै कुराहरू। तपाईँले केही पहिला अगाडि तपाईँको एउटा गीत आएको थियो हाम्रो त्यो मधुर मिलनको रात ए त्यो आफ्नै कथामा लेखेको त्यो चाहिँ त्यो चाहिँ 47 सालमा मैले बिहे गरेको थिएँ त्यसपछि हामी काठमाडौँ आयौँ म नेपाल टिभीको त्यो सिनेमा सकिसकेपछि जाउँ नगरकोट भने श्रीमान श्रीमतीलाई अनि मोटरसाइकलमा गएँ 4-5 बजे गएँ फर्किँदाखेरि ठुलो बारिस पानी पऱ्यो अनि सँगै भिजेर आयौँ हामी कि अनि त्यो त्यही भएर कथा बनाएर त्यो बर्सात याद आयो त्यो दिन रात आदि सुहाग रातको दिन आयो अधरमाथि अधर तिम्रो भनेर त्यो एउटा वास्तविक घटनामै भएर मैले लेखेको गीत हो त्यो मेरो आफ्नै जीवनसँग भएर लेखेको गीत हो। बढी गीत सङ्गीत चाहिँ तपाईँले आफ्नो सँग भोगाई र आफ्नो भोगाई होइन समाजका कुराहरू वास्तविक कुराहरूलाई लिएर किताबमा पनि हरेक किताब मेरो वास्तविक घटनासँग आधार छ चाहे अधुरो प्रेम होस् अधुरो प्रेम मान्छे भए पनि मान्छे दाढी पाल्छन् पागल हुन्छन् म के भन्छु भने बाटो हिँड्दाखेरि तपाईँलाई प्रेम हुन्छ मलाई पनि हुनसक्छ धेरै सुन्दरी केटीहरू देखिन्छ नि बजारमा तर कसै कसैसँग चाहिँ असाध्य प्रेम हुन्छ म के शिक्षा दिन चाहन्छु भने असाध्य प्रेम हुने महिलासँग तपाईँ चाहना राख्नुहोस् प्रेम नगर्नुहोस् प्रेम गर्नु प्रेम अधुरो हुनसक्छ चाहना कहिले अधुरो हुन सक्दैन भन्ने एउटा म शिक्षा दिन चाहन्छु। जस्तो परिवारबाट पनि त तपाईँलाई लेखनको लागि साथ छ होला साथ छ कहिलेकाहीँ पैसा घट्यो भने श्रीमतीले पनि पहुँचाइदिन्छन् अस्ति 1.5 लाख रुपियाँ लिएको अहिलेसम्म तिर्नै सकेका छैन। जस्तो पछिल्लो समय गीत सङ्गीतमा अश्लील शब्दहरू पनि प्रयोग हुन थालेका छन् छन् त्यो चाहिँ रोकिनुपर्छ अश्लील शब्द चाहिँ हुनै हुँदैन घुमाएर भन्नुहोस् बेग्लै कुरा अश्लील शब्दको प्रयोग चाहिँ हुनु हुँदैन भन्ने म चाहिँ भन्ने तर छु किन प्रयोग हुन्छन् त यो अलिकति त्यो अलिक बढी जाओस् भनेर टिनेजको मान्छेले धेरै हेरोस् त्यो राम्रो चाहिँ होइन मलाई चाहिँ त्यो चाहिँ मन पर्दैन त्यो चाहिँ गर्नु राम्रो होइन जस्तो लाग्छ मलाई सभ्य भाषाले लेख्नुहोस् न राइटर भनेको त सभ्य लेख्ने तरिका हो नि गीत सङ्गीतलाई पनि सभ्य गीत सबैले सुन घरमा परिवार बसेरै टिभी हेरौँ सुनौँ भन्ने एउटा हुन्छ नि चाहना जस्तो गीत सङ्गीतमा प्रयोग भएको शब्दलाई हजुर अश्लील र शील भनेको कसरी छुट्याउने त होइन अश्लील अश्लील शब्द तुरुन्तै सबैलाई थाहा भइहाल्छ नि यो अश्लील शब्द हो भनेर गलत व्याख्या डाइरेक्ट ठाडो भन्नु र घुमाएर भन्नुमा त फरक हुन्छ नि थाहा भइहाल्छ यहाँ गीत लेखन चाहिँ कहिलेबाट थाल्नु भयो उपन्यास लेख्न थाले त अब धेरै भयो 15 वर्ष भए तापनि बजारमा आएको 69 सालदेखि हो गीत लेख्न थालेकोमा 16 महिना भयो 16 महिनामा 18 एल्बम निकालेर विश्व कीर्तिमान गरेँ त्यस विषयमा पनि लेख्ने प्रेरणा चाहिँ कहाँ पाउनु लेख्ने त अब कहिलेकाहीँ म आमासँग सोध्थेँ केटाकेटी हुँदाखेरि म एकदम भौतारिरहन्थेँ मलाई लाग्छ त्यो मेरो अमिट सद्गुण हो तसर्थ म जुन जुन समाजका घटनाहरू म टिपोट गर्दै जान्थेँ लेख्दै जान्थेँ थाकका थाक राखेर जान्थेँ जब स्थिति मेरो बलियो भयो अलिकति केटाकेटी हुर्किसकेँ पढिसकेँ काममा लागेँ अनि चाहिँ म यो फिल्डमा लागेर डायट ओर्लेर किताब पनि निकालेँ अनि गीतहरू पनि निकाल्न थालेँ। जस्तो अहिलेसम्म जति गीत सङ्गीत कोर्नु भएको छ नि हजुर तीमध्ये चित्तबुझ्दो गीत चाहिँ कुन हो चित्त बुझ्ने त अब सबै हुन् हजुर अलिक बढी चित्त अझ बढी चित्त चाहिँ समाजका धेरै प्रेममा मानिसले धोका पाइरहेछ नि अहिले आफ्नै छायाले छोडेर गएको बेला त्यो मेरो पहिलो गीत पनि हो मलाई लाग्छ मलाई त्यो गीत चाहिँ साह्रै मनपर्छ आफ्नै छायाले छोडेर गएको बेलामा भन्ने गीत चाहिँ साह्रै मनपर्छ जस हजुर हजुर धेरै मान्छेले धोका दिन्छ नि महिलाहरूले पनि धोका दिन्छन् तर पर्सेन्टेज कम छ उहाँहरूको महिलाहरूलाई पनि यातना दिएर पुरुषहरू जान्छन् विदेश जान्छन्
अन्त्य श्रीमती राख्छन्, यस्ता यथावत कुराहरू राखेर बनाएको गीतहरू छन्। जस्तो अहिले गीत सङ्गीतको स्तरको कुरा पनि उठिरहेको छ नि, के भन्न खोजिएको छ? होइन, गीत सम्बन्धीको स्तरमा चाहिँ अहिले एउटा मेन्टेन गर भन्ने खोजिएको हो, असली शब्द गलत चाहिँ नहोस्, एउटा स्ट्यान्डर्ड मेन्टेन। त्यही भएर त पुलिस केस लागिरहेछ, ऱ्याप सेभ यताउतिमा गलत प्रयोग, जुन गाँजा चारस बियर सब भइरहेछ नि, त्यस्तो नहोस् कि सभ्य समाजलाई ज्ञानमूलक होस् भन्ने म चाहिँ चाहन्छु। जहिले अहिले नयाँ पुस्ताका गीत रातारात हिट हुन्छन्, बिस्तारै सेलाउँछ, बिस्तारै सेलाउँछ। हाम्रो गीत चाहिँ म चाहिँ के सोच्छु भने, जस्तै नारायण गोपाल दाईको गीतहरू थिए 50-100 वर्ष कहिले मर्दैन, त्यसै गरी मेरा पनि गीतहरू 200-400 वर्ष रहन् भन्ने सोच राखेर म लेख्छु। मेरामा त अब वरिष्ठ हजुरको दीप श्रेष्ठदेखि लिएर कनिष्ठ गायक गायिका पनि हुनुहुन्छ, 60-70 जना गायकहरूले मेरो देशका करिब करिब सबैले गाइसक्नु भएको छ। समाज अब के छ भन्नु, पिताको गीत लेखेँ अरूलाई थाहै छ, पितालाई पनि एउटा स्थान हुन्छ यो समाजमा, आमा मात्रै होइन भन्ने मैले भनिसकेँ। त्यसै गरी स्वार्थी छ दुनियाँ भन्ने मैले गीत लेखेँ, स्वार्थी छ संसार दीप श्रेष्ठले गाउनु भएको छ, यी सबै समाजकै ज्ञानमूलक सन्देशमूलक गीतहरू चाहिँ म लेख्ने गरेको छु। जस्तो अब पुस्तकमा अथवा गीत सङ्गीतमा लेख्न मन लागेको विषय चाहिँ केही छ कि? कति छन् कति लेख्दै जान्छु लेख्दै जान्छु, प्यास मेटेकै छैन, प्यास लागेको लागै हुन्छ, कलम चलाएको चलाए हुन्छु, यसो टाइम पायो भने मानिस अब यसो के गर्नु भन्छ, मलाई चाहिँ लेख्न मन लागिहाल्छ। अस्ति पनि यो दुई दिन श्रीमती थिइनँ, रातभरि लेखेँ, लेख्ने एउटा त्यो नसा जस्तै भइसकेको छ कि लेख्ने, लेखेपछि आफूलाई चित्त पनि बुझ्छ, त्यो चाहिँ बजारमा आउँछ, आनन्द लाग्छ मलाई। कतिपय गीतकार साहित्यकारले गीत लेख्न साहित्य लेख्न माहौल वातावरण चाहिन्छ भने चाहिन्छ, माहौल त नभई हुँदैन। कहिलेकाहीँ म प्लेनमा उड्दा उड्दै त्यो एयर होस्टेसको मुस्कान हेरेर गीत लेख्छु, कहिले समुद्रमा घुम्दा घुम्दै म लेखिरहन्छु, कहिलेकाहीँ म मुम्बईमा डिस्को जान्छु, डिस्कोको वातावरण हेरेर म बाहिर बसेर लेख्छु, ती यी त माहौल त चाहिन्छ नै, सोच आउनुपर्छ, समय जति बेला पायो त्यति बेला गीत चाहिँ लेख्न सकिँदैन। जस्तो माहौल भन्नाले के कसलाई बुझ्ने? माहौल भनेको परिस्थिति, जस्तै अब म अस्ति त्यो म र मेरो श्रीमती डेटिङमा गएको थिएँ, त्यो केबुल कार चढेर थानकोटमाथि एक रात बिताएँ श्रीमती सुति, अनि मैले एउटा गाना बनाएँ त्यहाँ माथि लेखेँ, हुस्सुले मलाई छोप्यो, कालो रात थियो, अँध्यार उठ्यो, मैले कफी मगाएँ रातभरि 3 घन्टामा लेखेँ, कति जतन गरिराखेँ तिमीलाई अँध्यार, मतलब त्यस्तो गीतहरू मैले बनाएँ। जस्तो गीतकारको पनि आफ्नै शैली हुन्छ भनिन्छ, हुन्छ, तपाईँको शैली चाहिँ कस्तो? मेरा शैली त सबै प्रकारको गीत लेख्छु, म डान्सिङ पनि लेख्छु, अब स्याड पनि लेख्छु, रोमान्स पनि लेख्छु, ब्रेकअप लेख्छु, समाजका समस्या पनि निकाल्छु, समस्या समाधान पनि गर्छु, हरेक तहमा, मठ मन्दिरदेखि लिएर पर्यटन वर्षदेखि लिएर नारी प्रताडनादेखि लिएर होइन अब त्यो के भन्छन् आकस्मिक लभदेखि लिएर 16 वर्षे मस्त जवानीदेखि लिएर हरेक किसिमका गीतहरू चाहिँ म प्रस्तुत गर्न खोज्छु। अब लेख्न मन लागेको पुस्तक? हजुर, अब लेख्दैछु एउटा तपाईँको ऊ चोट भन्ने किताब लेख्दैछु, जसमा अब बडे बडे अफिसरले गएर आफ्नै श्रीमतीलाई हत्या गर्नुभएको थियो कुनै ठाउँमा, पछि त्यही ठाउँमा हेर्न जानुभयो र समा दिनुभयो उहाँ, यस्ता यस्ता आफ्नै श्रीमतीलाई पनि हत्या गर्ने यस्ता पनि पशु हुँदो रहेछन् भन्ने कुराहरू समाजमा नारीलाई सचेतता गर्नको लागि, यो सबै कुरा नारीको लागि लेख्ने चोट भन्ने किताबमा मैले समावेश गरेर लेख्दैछु, म नयाँ वर्षमा चाहिँ त्यो किताब लन्च गर्छु। जस्तो तपाईँले गीत सङ्गीतमा जति गीत लेख्नु भएको छ, जति पुस्तक लेख्नु भएको छ, ती गीत सङ्गीतले पुस्तकले समाजमा कतिको सचेतना गरेको छ? असाध्यै सचेतना, मैले चिनेकै 2-4 जना साथीहरू 20 वर्षदेखि पितासँग बोल्नु भएको थिएन, माफी मागेर पिता मैले गल्ती गरेँ मलाई माफ गरिदिनुहोस्, यो गीत सुनेर मेरो पिता सम्बन्धी गीत सुनेर उहाँहरूले मिलापत्र भयो, मैले थाहा पाएको 3-4 जना, थाहा नपाएको त हजारौँ घर होला जो मिलापत्र भएको हुन्छ। अब सासु बुहारीको गीत बज्दैछ, अलिकति पनि सकारात्मक सन्देश त हुन्छ नि, हुँदैन? ए सासु बिहारी पनि त आफ्नो आमा छोरी जस्तै हो नि, नन्द भाउजू पनि दिदीबहिनी जस्तै हो नि त। जस्तो गीत सङ्गीत र साहित्यमा आउन चाहने नयाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? नयाँ अब गीत सङ्गीतमा जति पनि साथीहरू आउनुहुन्छ, विविध वस्तुलाई खेलाएर सिर्फ त्यो अब अश्लील शब्द चाहिँ प्रयोग नगर्नुहोस्, अब प्रेम रोमान्सबाट हटेर पनि अलिक केही विषयवस्तु छन्, त्यसमा धेरै विषयवस्तु छन्, त्यसलाई सँगालेर लेख्नुहोस् भन्ने म चाहिँ सुझाव दिन चाहन्छु। दर्शक, तपाईँले हामीलाई रातोपाटीलाई समय दिनुभयो होइन? हजुर, फेरि यस्ता कुराकानी फेरि गरौँ, धन्यवाद। त्यति दिन आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो। हजुर, होइन दर्शक पनि यो कुराकानी अहिलेलाई यति नै, आगामी दिनमा यस्तै कुराकानीको साथ फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपाटी .com